Hello, all my dear students. Today I have very tremendous news for all of you. You dream of earning an international degree. Now, fulfill it with Study Park Education located in Bagbazar, Kathmandu. This institution provides you with completely genuine counseling for selecting your preferred university at an international level, along with online and on-site preparation classes for IELTS, PTE, Duolingo, and SAT. Your right choice today, your bright future tomorrow. सो सम्पूर्ण मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध छ तपाईहरू पनि बाग बजारमा अवस्थित स्टडी पार्क एजुकेसनमा भिजिट गर्नुहोस्. There you will meet a guy called Mr. Ram Chetri. He is the proprietor of this institution. He is such a humble guy. So please try to meet this person in Study Park Education at Bagh Bazaar, Kathmandu. You needn't worry about anything there. In a very cordial environment, the whole team tries their best to counsel you for selecting your preferred destination. यदि तपाईहरू पनि विदेशमा गई राम्रो युनिभर्सिटी सिलेक्ट गर्न चाहनुहुन्छ भने स्टडी पार्क एजुकेसनलाई सम्झिनुहोस् र बाग बजारमा गई स्टडी पार्क एजुकेसनमा आफ्नो सिट सुनिश्चित गर्नुहोस्. प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार. म सूरज भट्ट र आज म तपाईहरूका लागि कक्षा 12 मा रहेको नम्बर फर्स्ट पोएम यस भिडियोमा ल्याएर आएको छु र आजको यो पोएम ज्यादै मिनिङफुल रहेको छ र एक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने यो पोएम एकदमै इम्पोर्टेन्ट भएको हुनाले आजको यस भिडियोलाई स्किप नगरी फर्स्टबाट लास्टसम्म हेर्दिनु हुन अनुरोध गर्दछु. यदि तपाईहरू मेरो यस च्यानलमा प्रथम पटक भिजिट गर्दै हुनुहुन्छ भने प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला. Without further ado, let's move into our meaningful poem. आजको यो meaningful poem, A Day, अमेरिकन कवयित्री इमिली डिकिन्सनद्वारा रचित एउटा संक्षिप्त कविता हो. यस कविताको शीर्षक अ डे नभई यसै कविताको फर्स्ट लाइन I'll tell you how the sun rose हो. इमिली डिकिन्सनको लेखन शैलीको कुरा गर्ने हो भने उहाँका प्राय जसो कविताहरूमा शीर्षक हुँदैनथे, तर उहाँका कविताहरूको फर्स्ट लाइन्सहरू नै शीर्षक हुने गर्दथे. यस कविताको रचना इमिली डिकिन्सनले सन् 1862 मा गर्नुभएको थियो. इमिली डिकिन्सनको मृत्यु पश्चात सन् 1890 मा यस कवितालाई एउटा सानो संग्रह जसको नाम रहेको थियो पोएम्स बाई इमिली डिकिन्सनमा प्रकाशित गरियो. यस संग्रहको सम्पादन टमस वेन्टवर्थ हिगिन्सन र मावेल लुमिस टडले गर्नुभएको थियो. आजको यस कविता अ डेमा जम्मा 4 वटा स्टेन्जाहरू रहेका छन् र प्रत्येक स्टेन्जामा हामीहरू 4 लाइन्स अर्थात् क्वार्टरेन्स रहेको भेटाउँछौं. आजको यस कविता अ डेले एक दिनको अति नै सुन्दर वर्णन गरेको छ, जसमा हामीहरू सनराइज अर्थात् सूर्योदय र सनसेट अर्थात् सूर्यास्त जस्ता प्राकृतिक प्रक्रियाहरूको वर्णनलाई विभिन्न गजबका र स्पष्ट इमेजरीज अर्थात् चित्रहरूको प्रयोगमा प्रस्तुत गरिएको भेटाउँछौं. अब राइटिङ टेक्निकको कुरा गर्ने हो भने हामीहरू यस कवितामा लिटरल मिनिङ्स अर्थात् शाब्दिक अर्थहरू र सिम्बोलिक मिनिङ्स अर्थात् प्रतीकात्मक अर्थहरूको प्रयोग भेटाउँछौं. यस कवितामा हामी फिगर अफ स्पीचको प्रयोग पनि भेटाउँछौं. यहाँ हामीहरू मेटाफर रूपक, सिमिली उपमा र पर्सोनिफिकेसन मानवीकरण जस्ता फिगर अफ स्पीचको प्रयोग भेटाउँछौं र यो कविता ज्यादै नै लिरिकल र सोनोरस रहेको छ. यदि हामी राइमिङ स्किमको कुरा गर्ने हो भने हामी यस कविताको फर्स्ट स्टेन्जामा कुनै पनि राइमिङ स्किम भेटाउँदैनौं, तर सेकेन्ड स्टेन्जा, थर्ड स्टेन्जा र अन्तिम फोर्थ स्टेन्जामा हामीहरू राइमिङ स्किमलाई भेटाउँछौं र राइमिङ स्किम सेकेन्ड, थर्ड र फोर्थ स्टेन्जामा एबीसीबी रहेको छ, जस्तै बिगन सन, स्टाइल वाइल, ग्रे अवे. यस्ता राइमिङ स्किमहरू हामीहरू यस कवितामा भेटाउँछौं. अब न्यारेसन अर्थात् वाचनको कुरा गर्ने हो भने यो कविता एकजना सानो निर्दोष बालकको दृष्टिकोणबाट वाचन गरिएको छ. अब सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कवितामा एक अति नै सुन्दर गाउँको सेटिङलाई भेटाउँछौं, जहाँ हामीहरू सुन्दर चर्चहरूका गजुरहरू, सुन्दर पहाडहरू र सुन्दर ससाना बोबलिङ्ग चराहरूले मिठो गीत गाइरहेको एउटा शान्त वातावरण भेटाउँछौं.
अब थिम्सहरू अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा अनेकौं थिम्सहरू प्राप्त गर्न सक्छौं। जस्तै यहाँ थिमहरूमा रहेका छन् प्रकृति, जीवन र मृत्यु, निर्दोषता र अनुभव। यस कविताले अति नै सुन्दर तरिकाले इनोसेन्सको स्टेजबाट लिएर एक्सपिरियन्सको स्टेजसम्मको एउटा जर्नीलाई प्रस्तुत गरेको छ, जहाँ सनराइज र सनसेट जस्ता कन्सेप्टहरू मार्फत जन्मदेखि मृत्युसम्मको यात्रालाई प्रस्तुत गरिएको छ। अब मेसेजेस अर्थात् सन्देशहरूको कुरा गर्ने हो भने हामीहरू यस कवितामा जीवन र मृत्युको चक्रसँग सम्बन्धित मूल सन्देश प्राप्त गर्दछौँ। यस कवितामा सनराइजले जीवनको सुरुवात अर्थात् जन्म र सनसेटले मृत्युको प्रतीकलाई प्रस्तुत गरेको छ। अब हामीहरू यस कवितामा रहेका लिटरल मिनिङ्स अर्थात् शाब्दिक अर्थहरूको कुरा गरौँ। यस कविताले सनराइज र सनसेट जस्ता प्राकृतिक प्रक्रियाहरूलाई प्रस्तुत गरेको छ। फर्स्ट र सेकेन्ड स्टेन्जामा सनराइजको जीवन्ततालाई प्रस्तुत गरिएको छ भने थर्ड र फोर्थ स्टेन्जामा सनसेटको मिस्ट्री अर्थात् रहस्यलाई प्रस्तुत गरिएको छ। अब हामीहरू यस कवितामा रहेका सिम्बोलिक मिनिङ्स अर्थात् प्रतीकात्मक अर्थहरूको बारेमा कुरा गरौँ। यस कवितामा सनराइजले जीवनको सुरुवात र सनसेटले मृत्युको प्रतीकलाई जनाउँछ। यस कविताको थर्ड स्टेन्जामा रहेको पर्पल स्टाइल अर्थात् सिँढी भर्याङले मानव जीवनको यात्रालाई जनाउँछ भने फोर्थ स्टेन्जामा रहेको डोमिनी इन ग्रेले मृत्यु पश्चातको मार्गदर्शकलाई जनाउँछ। अब म तपाईहरूलाई यस कविताको सर्ट इन्ट्रोडक्सन भन्न गइरहेको छु र यस कविताको सर्ट इन्ट्रोडक्सन हामीहरू यस प्रकार भन्न सक्छौं। This meaningful poem, A Day, was written by American poet Emily Dickinson. She composed this poem in 1862. The speaker of this poem has presented a description of a beautiful day using brilliant imageries and symbols, which leads the children from the stage of innocence to experience. This poem describes the natural processes of beautiful sunrise and sunset, presenting both literal and symbolic meanings to present the transition from life to death. यस प्रकार हामीहरू यस कविताको सर्ट इन्ट्रोडक्सन लेख्न सक्छौं। सर्ट इन्ट्रोडक्सन हामीहरूका लागि अति नै उपयोगी हुन्छ। यदि हामी यी सर्ट इन्ट्रोडक्सनहरूको प्रयोग हाम्रो सर्ट आन्सरमा र लङ आन्सरमा गर्छौं भने हामीहरू हाम्रा आन्सरहरूलाई ज्यादै अथेन्टिक बनाउन सक्छौं। यदि तपाईहरूलाई पनि प्रत्येक पाठहरूको सर्ट इन्ट्रोडक्सन चाहिएको छ भने तपाईहरू मेरो वेबसाइटमा भिजिट गर्नुहोस्, जुन वेबसाइटको नाम रहेको छ NAB English Support Class 12। यहाँ यस वेबसाइटमा तपाईहरू लङ समरी, सर्ट समरी, अथेन्टिक आन्सर्सहरू भेटाउनुहुनेछ र यस वेबसाइटमा गई तपाईहरू आफ्नो एकदमै राम्रो नोट तयार गर्न सक्नुहुन्छ। अब हामीहरू यस मिनिङफुल कविताको समरीतर्फ लागौं। अब म तपाईहरूलाई यस कविताको समरीमा लाइन टु लाइन कविताको अनुवाद गर्दै यस कवितामा रहेका शाब्दिक अर्थहरू र प्रतीकात्मक अर्थहरू बारे जानकारी गराउनेछु। यहाँ हामीहरू कवितामा रहेका लिटरल मिनिङ्स र सिम्बोलिक मिनिङ्सहरूलाई लाइन टु लाइन हेर्नेछौँ। यो कविता एकजना अति सानो निर्दोष अर्थात् इनोसेन्ट बालकको भनाइबाट सुरु भएको छ। फर्स्ट लाइनमा नै त्यो सानो इनोसेन्ट बालक भनिरहेको छ, I'll tell you how the sun rose. सूर्य कसरी उदायो म तिमीहरूलाई भन्नेछु। अब हामीहरू यस लाइनको लिटरल मिनिङलाई हेरौं अर्थात् शाब्दिक अर्थलाई हेरौं। यहाँ एउटा सानो इनोसेन्ट बालकले सनराइजको वर्णन सुरु गरेको छ। यहाँ हामी यस लाइनको अन्त्यमा हाइफनको प्रयोगलाई भेटाउँछौं। यो हाइफन एक प्रकारको सानो ब्रेक वा पज हो जसले बालकको सनराइजको वर्णन पूर्व एक्साइटमेन्ट र सस्पेन्सलाई दर्शाउँछ। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौं। हामी यस लाइनलाई बिगिनिङ अफ लाइफ अर्थात् जीवनको सुरुवातको रूपमा बुझ्न सक्छौं। मानव जीवनको फर्स्ट स्टेज जन्मको स्टेजलाई बुझ्न सक्छौं। अब बालक आफ्नो दोस्रो लाइन बोल्दछ, अ रिबन एट अ टाइम।
त्यही समयमा रिबन देखिए। अब हामी यस लाइनको लिटरल मिनिङलाई हेरौँ। सनराइजको समयमा सर्वप्रथम आकाशमा सूर्यका किरणहरू रिबनका पट्टीहरू झैं फैलिन्छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। मानव जीवनको अति रंगीन र सुस्त सुरुवात हुन्छ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। द स्टीपल्स स्वार्म इन अमेथिस्ट। चर्चका गजुरहरू बैजनी रंगहरूमा तैरिए। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। सूर्योदयको समयमा सूर्यका फर्स्ट किरणहरू जब पृथ्वीमा पर्दछन्, खास गरी भन्ने हो भने पृथ्वीमा अवस्थित ठूला र ऊंचा भवनहरूमा पर्दछन्, जस्तै चर्चहरूका ऊंचा ऊंचा गजुरहरूमा पर्दछन्। त्यस बेला सम्पूर्ण गजुरहरू अमेथिस्ट, एक प्रकारको एकदमै प्रिसियस पत्थरको बैजनी अर्थात् पर्पल रंग झैं आकाशमा फैलिन्छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। हामीहरू मानव जीवनको एकदमै पवित्र र धार्मिक सुरुवात भएको भेटाउँछौँ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। द न्यूज लाइक स्क्वारल्स ran। यो खबर लोथर्केहरू जस्तै दौडियो। अब हामी यस लाइनको लिटरल मिनिङलाई हेरौँ। बिहान भएको यो खबर एकदमै तीव्र गतिमा फैलिन्छ। यो खबर लोथर्केहरूको कुदाई जस्तै तेज हुन्छ। संसारका सम्पूर्ण प्राणीहरू यो खबर अर्थात् बिहान भएको खबर एकदमै तेज प्राप्त गर्दछन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ यस लाइनले जीवनको ऊर्जालाई प्रस्तुत गरेको छ। मानव जीवन ऊर्जामय हुन्छ र एकदमै स्वच्छ ऊर्जाका साथ अघि बढ्दछ। अब सेकेन्ड स्टेन्जामा बालक आफ्नो अर्को लाइन बोल्दछ। द हिल्स untied their bonnets। पहाडहरूले आफ्ना बनेट्स अर्थात् टोपीहरू, ह्याट्सहरू फुकाले। अब हामी यस लाइनको लिटरल मिनिङलाई हेरौँ। जब सूर्यका किरणहरू पहाडहरूमा पर्दछन्, ती किरणहरूका तापले गर्दा पहाडहरूमा रहेका फग, कोहिरो, मिस्ट, ओस उड्छन् र बिलाउँछन्। त्यसपछि पहाडहरू ज्यादै स्पष्ट अर्थात् क्लियर देखिन्छन्। यहाँ बनेट्सका रूपमा फग र मिस्टहरू रहेका छन्, जुन सूर्यका किरणहरूको तापले गर्दा पहाडहरूबाट हटेका छन् र पहाडहरू एकदमै सफा देखिएका छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ मानव जीवनको स्पष्टतालाई प्रस्तुत गरिएको छ। मानव जीवन एकदमै स्पष्ट रूपले अघि बढ्दछ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। द बोबोलिङ्स बिगन। बोबोलिङ्क चराहरूले गाउन थाले। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। त्यसपछि सुन्दर प्रकृतिमा सुन्दर ससाना बोबोलिङ्क चराहरू गीत गाउन थाल्छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यस लाइनले बाल्यकालको रमाइलो र खुशीलाई प्रस्तुत गरेको छ। बाल्यकालको समय वास्तवमा रमणीय र खुशीमय हुन्छ। त्यसपछि बालक आफ्नो अर्को लाइन बोल्दछ। देन आई सेड सफ्टली टु माइसेल्फ। त्यसपछि सुस्तरी मैले आफैलाई भने। यस लाइनको लिटरल मिनिङलाई हेरौँ। अब यो इनोसेन्ट बालक यस दृश्यबारे सोच्दछ र आफू स्वयंलाई भन्दछ। यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ यस लाइनमा त्यो सानो बालकको निर्दोष चिन्तनलाई प्रस्तुत गरिएको छ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। द्याट मस्ट ह्याभ बिन द सन। त्यो पक्कै पनि सूर्य हुनुपर्दछ। हामीहरूले यस कवितामा एकजना इनोसेन्ट बालक भन्यौं। यहाँ बोलिएको यो लाइनले यो स्पष्ट हुन्छ कि हाम्रो यस कवितामा रहेको मूल वाचनकर्ता एउटा सानो बालक हो। यस बालकलाई सनराइज र त्यसपछिका प्राकृतिक प्रक्रियाहरूबारे त्यति राम्रो ज्ञान छैन। अब हामी यो लाइनको लिटरल मिनिङलाई हेरौँ। यहाँ यो इनोसेन्ट बालक यी सम्पूर्ण प्राकृतिक प्रक्रियाहरू सूर्यले नै ल्याएको हो भनी ठान्दछ। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ सूर्य भनी जीवनको स्रोतलाई प्रस्तुत गरिएको छ। जीवनको मुख्य स्रोत नै सूर्य हो भनी बुझाउन खोजिएको छ। अहिलेसम्मका दुईवटा स्टेन्जाहरूमा सनराइजको वर्णन गर्दै गर्दा हामी यस इनोसेन्ट बालकलाई निकै कन्फिडेन्ट भेटाउँछौँ। अब थर्ड स्टेन्जामा बालक आफ्नो अर्को लाइन बोल्दछ। बट हाउ ही सेड आई नो नट।
तर कसरी ऊ अस्तायो मलाई थाहा छैन। यहाँ यस लाइनमा हामी पर्सोनिफिकेसनको प्रयोग भएको भेटाउँछौँ। यहाँ सूर्यलाई ही भनेर सम्बोधन गरिएको छ। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। यहाँ यो सानो इनोसेन्ट बालक यो लाइन बोल्दै गर्दा सनसेटको बारेमा निकै अनभिज्ञ देखिन्छ। उसलाई सनसेटको बारेमा त्यति राम्रो ज्ञान छैन। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यस लाइनमा मृत्युको रहस्यको बारेमा प्रस्तुत गरिएको छ, जुन रहस्य सम्पूर्ण मानवहरूका लागि बुझ्न निकै गाह्रो हुन्छ। यहाँ यो लाइन बोल्दै गर्दा हामी यो इनोसेन्ट बालकलाई लेस कन्फिडेन्ट भेटाउँछौँ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। देयर सिम्ड अ पर्पल स्टाइल। त्यहाँ एउटा बैजनी रङको अर्थात् पर्पल रङको स्टाइल अर्थात् भर्याङ वा सिँढी देखियो। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। सूर्यास्तको समयमा त्यहाँ एउटा बैजनी रङको सिँढी देखिन्छ। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। त्यहाँ एउटा आर्क सेपको सिँढी रहेको छ, जुन पर्पल रङको रहेको छ र यस सिँढीलाई जन्मदेखि लिएर मृत्युसम्मको मार्ग अर्थात् बाटो भन्ने बुझिन्छ, जुन मार्ग बाल्यकालदेखि लिएर बुढेसकालको अन्तिम चरण अर्थात् मृत्युसम्मको मार्ग भन्ने बुझिन्छ, अर्थात् मानव जीवनको होल लाइफ टाइमको मार्ग भन्ने बुझिन्छ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। Which little yellow boys and girls, जसमा ससाना पहेँला केटाहरू र केटीहरू। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। यस पर्पल अर्थात् बैजनी रङको सिँढीमा ससाना पहेँला रङका केटाहरू र केटीहरू रहेका छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यसै सूर्यका मुनि घाममा पहिला देखिएका सम्पूर्ण मानवहरू अर्थात् महिलाहरू र पुरुषहरू हुन्, जुन जीवनको यस मार्गमा अलग अलग स्टेजहरूमा रहेको कुरा प्रस्तुत गरिएको छ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। वर क्लाइम्बिङ अल द वाइल। सधैँ चढिरहे। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। त्यस पर्पल स्टाइलमा अर्थात् बैजनी रङको सिँढीमा ससाना बाल बालिकाहरू चढिरहे र हिँडिरहे। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। मानवहरू आफ्नो यस जीवनको यात्रामा चढिरहन्छन् र अघि बढिरहन्छन् अर्थात् हिँडिरहन्छन्। यो यात्रा जन्मदेखि लिएर मृत्युसम्मको यात्रा हो। यस यात्रामा दुवै उकालो र ओह्रालो अर्थात् दुःख र सुख रहेका छन्। यस यात्रामा सम्पूर्ण मानवहरू दुवै दुःख र सुखको अनुभव गर्दै अघि बढिरहन्छन्। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। टिल व्हेन दे रिच्ड द अदर साइड। तबसम्म जब तिनीहरू अर्को छेउमा पुगे। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। पर्पल सिँढीमा हिँडिरहेका ती ससाना येलो बोइज एन्ड गर्ल्स हिँड्दा हिँड्दै अर्को छेउमा पुग्छन्। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ जीवनको यात्रामा अर्को छेउ भन्नाले मृत्युको स्टेज भनी प्रस्तुत गरिएको छ। जन्म पश्चात यो जीवन अघि बढ्दै गयो। जीवनको मार्गमा हरेक स्टेज पार गर्दै बुढेसकालको स्टेज पश्चात अन्तिममा मृत्युको स्टेजमा पुग्यो भन्ने भनाइ हो। जीवनको अन्त्यमा मृत्युको स्टेजमा पुगिन्छ र जीवनको यो बाटो अर्थात् मार्गको अन्त्य हुन्छ। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। अ डोमिनी इन ग्रे। एकजना डोमिनी अर्थात् फादर वा मास्टर ग्रे अर्थात् खरानी रङको लुगामा देखिए। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। एकजना चर्चका फादर वा मास्टर ग्रे रङको लुगामा स्टाइलको अन्तिम छेउमा सम्पूर्ण बाल बालिकाहरूलाई देखिन्छन्। यस लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। जीवनको यस यात्रालाई सिद्ध्याएर जब सम्पूर्ण मानवहरू अन्तिम छेउमा पुग्दछन् वा मृत्युको स्टेजमा पुग्दछन्, त्यतिखेर सम्पूर्ण मृतकहरू ईश्वर अर्थात् परमात्मा वा मृत्यु पश्चातको मार्गदर्शकलाई देख्छन्। ती ईश्वर तथा मार्गदर्शक एक प्रकारको ग्रे कलरको धार्मिक वस्त्रमा त्यहाँ उपस्थित हुन्छन्। अब बालक आफ्नो अर्को लाइन बोल्दछ। पुट जेन्टली अफ द इभिनिङ बार्स। सुस्तरी साँझका बारहरू बन्द गरे। अब यस लाइनको लिटरल मिनिङलाई हेरौँ। यहाँ डोमिनी अर्थात् फादर साँझका बारहरू अर्थात् ढोकाहरूलाई बन्द गर्नुहुन्छ। यहाँ दिनको उज्यालोको अन्त्य हुन्छ र रात सुरु हुन्छ। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ मानव जीवनको
अर्थात् डे लाइटको अन्त्य भएको जनाइएको छ। लाइट भनेको जीवन हो भने डार्क भनेको मृत्यु हो। खासमा भन्ने हो भने ईश्वर अर्थात् परमात्माले जीवनको ढोकालाई बन्द गर्नुहुन्छ। यहाँ जीवन समाप्त भएको बुझिन्छ। अब अन्तिममा बालक आफ्नो लाइन बोल्दछ, एन्ड लेट द फ्लक अवे, र हुल, बथान वा झुण्डलाई नेतृत्व गर्दै लगेर गए। यहाँ यस लाइनको लिटरल मिनिङलाई हेरौँ। डोमिनी अर्थात् फादर सम्पूर्ण झुण्डलाई बाटो देखाउँदै लगेर जानुहुन्छ। अब यसै लाइनको सिम्बोलिक मिनिङलाई हेरौँ। यहाँ ईश्वर अर्थात् परमात्मा मृत्यु पश्चात सम्पूर्ण मानवहरूका आत्माहरूलाई डोर्याउँदै लगेर जानुहुन्छ र सम्पूर्ण आत्माहरूको परलोकको यात्रा सुरु हुन्छ। यस प्रकार यस कविताको फर्स्ट र सेकेन्ड स्टेन्जाहरूमा हामी सनराइजको जीवन्तलाई वर्णन गरेको भेटौँछौँ र यी स्टेन्जाहरूले जीवनको सुरुवात र इनोसेन्सको प्रतीकलाई प्रस्तुत गरेको छ। तेस्रो र चौथो स्टेन्जालाई हेर्ने हो भने यहाँ हामीहरू सनसेटको रहस्यलाई वर्णन गरेको भेटौँछौँ, जहाँ हामीहरू मृत्यु र परलोकको मार्गदर्शनलाई चित्रण गरेको भेटौँछौँ। यस प्रकार इमिली डिकिन्सनको यो मिनिङफुल पोएम अ डेले सनराइज र सनसेट जस्ता प्राकृतिक प्रक्रियाहरू मार्फत जीवन र मृत्युको चक्रलाई अति सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। यस कविताले निकै इनोसेन्ट अर्थात् निर्दोष दृष्टिकोणबाट प्रकृतिको सौन्दर्य र जीवन चक्रको गहिरो सन्देशलाई चित्रण गरेको छ। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई मन परेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र शेयर अवश्य पनि गर्नुहोला। अब यसपछिको हाम्रो भेट हाम्रो नेक्स्ट कवितामा हुनेछ, जुन कविता रहेको छ एभ्री मर्निङ आई वेक। यस कविताका रचनाकार हुन् डाइलन टोमस। Thanks for watching this video. Best of luck for your examination.